नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको लोक सेवा आयोग तयारी कक्षाहरुमा तपाईहरुलाई स्वागत छ र आज हामीले भर्बल रिजनिङको एनालोजी अथवा समरूपता त्यसमा पनि अल्फाबेटिकल एनालोजी सम्बन्धी क्वेशन्सहरु हेर्न गइरहेछौं है। सो स्टार्ट गरौँ हाम्रो क्वेशन्सहरु। पहिलो छ मुम्बई LTLAZ भनेर छ र दिल्ली छ त्यसको के हुन्छ भनेर सोधिरहेछ। यहाँ पनि 6 वटा लेटर्स छ, यहाँ पनि 6 वटा लेटर्स छ। सो के रिलेसन त होला नि, हेरौँ यसो। अब यहाँनेरि ल मुम्बई भयो भनेपछि सपोज M देखि L सम्मको कस्तो रिलेसन छ होला त भन्दा L भनेपछि -1 भयो। त्यसैगरी U देखि T को -1 के रिलेसन भयो हैन। U देखि T सम्म, T देखि U, अनि यहाँ फेरि M देखि L छ -1 नै भयो। B देखि के भइरहेछ A भयो, यो पनि -1 नै भयो। A देखि Z भनेपछि A देखि -1 गयो, हामी एक स्टेप ब्याक गयौं भने हामीले Z पाउँछौं र I देखि H जाँदा पनि -1 गयौं भने हामीले त एक स्टेप पछाडी सर्नु पर्ने हुन्छ। भनेपछि यो मुम्बईको हरेक लेटरलाई मैले एक एक स्टेप पछाडी सारे भने, एक एक स्टेप पछाडी लिए भने मैले चाहिँ LTLAZ पाउने रहेछु। अब दिल्लीको D को एक स्टेप पछाडी भनेको C आउँछ, E को एक स्टेप पछाडी भनेको D आउँछ, L को एक स्टेप पछाडी भनेको K आउँछ, H को एक स्टेप पछाडी भनेको G आउँछ र I को एक स्टेप पछाडी भनेको H आउँछ। अनि C D K G H चाहिँ हाम्रो एन्सर हुन जान्छ, जुन हाम्रो एन्सर C भयो। ठीक छ, यसरी हामीले यसलाई सल्भ गर्यौं। अब अर्को क्वेशन हेरौं। यहाँनेरि पहिलो क्वेशन मार्क दिएको छ, यतापटि छ वुड को TLRIA हुन्छ भनेर दिइरहेछ। ठीक छ, वुड को TLRIA हुन्छ भनेर दिइरहेछ। अब ALKL चेन्ज गर्यो भने के हुन्छ भनेर सोधिरहेछ। अब रिलेसन बनाऊ। A देखि D को रिलेसन मैले चाहिँ ल यतादेखि A देखि D को रिलेसन बनाए भनेको +3 जानु हो हैन। I देखि L JKL +3 नै जानु हो। R देखि U जानु भनेको के हो त, यहाँनेरि R देखि U जानु भनेको R STU +3 नै जानु हो। त्यसैगरी L देखि O जानु भनेको के हो, MNO +3 नै जानु हो। T देखि W भनेको STUVW +3 नै भयो। यहाँको हरेक लेटरलाई मैले 3 स्टेप लिए भने र तिनीहरु जुन पोजिसनमा छ त्यही पोजिसन अनुसार मैले काम गरे भने चाहिँ मैले पाउने रहेछु। यहाँनेको भ्यालुजहरु मैले भनेपछि 3 स्टेप सर्नु पर्यो। यसलाई पनि म 3 स्टेप यता लेखिदिन्छु है, 13 नम्बर ल। अब यहाँनेरि एन्सर्सहरु झिकौं। पहिलो लेटरलाई 3 स्टेप सारे भने A B C D हुन जान्छ भनेपछि डोनर तिरको ध्यान दिइरहेछ त D भयो। L लाई मैले 3 स्टेप सारे भने L M N O भयो। K लाई मैले 3 स्टेप सारे भने K L M N भयो। त्यसैगरी L लाई मैले 3 स्टेप सारे भने L M N O भयो। O लाई मैले फेरि 3 स्टेप सारे भने O P Q R भनेपछि D O N O R डोनर हाम्रो एन्सर हुने रहेछ। ठीक छ, D O N O R हाम्रो एन्सर हुने रहेछ। हरेक लेटरलाई 3 स्टेप सारियो भने हामीले यो एन्सर चाहिँ पाउने रहेछौं है। अब अर्को छ EIGHTY र GIEYTH। अब यहाँ 6 वटा लेटर, यहाँ 6 वटा लेटर। यसो हेर्नुस् त, EIGHTY मा जे लेटर छ यहाँ पनि त्यही लेटर छ। ठीक छ, EIGHTY मा जे लेटर छ यहाँ पनि त्यही लेटरहरु प्रयोग गरिएको छ, जस्ट यिनीहरुको पोजिसन सारिएको छ है। अब कस्तो कस्तो पोजिसनमा सारिएको छ ल हेरौं। यहाँनेरि E भन्ने लेटर फर्स्ट पोजिसनको लेटरलाई थर्ड पोजिसनमा राखिएको छ। I भनेको सेकेन्ड पोजिसनको लेटर हो, यसलाई सेकेन्डमै राखिएको छ। G भनेको हाम्रो थर्ड पोजिसनको लेटरलाई फर्स्ट पोजिसनमा राखिएको छ है, यसरी राखिएको छ। H भन्ने लेटर हाम्रो फोर्थ लेटरलाई लास्ट पोजिसनमा राखिएको छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स, अथवा यहाँनेरि 6 लेखौं ल लास्ट पोजिसनमा। T भन्ने लेटर फिफ्थ पोजिसनमा छ, यसलाई फिफ्थ पोजिसनमै राखिएको छ। Y भन्ने हाम्रो सिक्स्थ लेटर लास्ट लेटर हो, यसलाई फोर्थ पोजिसनमा राखिएको छ। भनेपछि हेर्नुस् त, फर्स्टलाई थर्डमा, सेकेन्डलाई जस्ताको त्यस्तै, थर्डलाई फर्स्टमा, फोर्थलाई सिक्स्थमा, फिफ्थलाई फिफ्थमा, सिक्स्थलाई फोर्थमा। अब आउटपुटलाई पनि त्यस्तै गर्नु पर्यो। यो फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, फोर्थ भयो, फिफ्थ भयो, सिक्स्थ भयो।
फर्स्टलाई थर्डलाई हामीले फर्स्टमा राख्छौँ भनेपछि टी अगाडि भयो, सेकेन्डलाई सेकेन्डमा नै राख्छौँ टियु भयो, त्यसै गरी थर्डमा हामी फर्स्टलाई राख्छौँ भनेपछि ओ भयो, अनि फोर्थलाई हामी सिक्स्थमा राख्छौँ हैन, फोर्थलाई हामी सिक्स्थमा राख्छौँ, सिक्स्थलाई फोर्थमा राख्नु भनेपछि यहाँनिर टी नै आयो हैन। त्यसै गरी फिफ्थलाई फिफ्थमै राख्छौँ यु आयो, र फोर्थलाई सिक्स्थमा राख्छौँ भनेपछि यहाँनिर पी भयो भने चाहिँ टियुओ टियुपी आयो, टियुओ टियुओ टियुपी भनेर आयो। यो हाम्रो एन्सर हुन गयो, टियुओ यो टियुपी हो, टियुओ टियुपी हाम्रो एन्सर हुन गयो। तपाईले जस्ट लेटरको पोजिसन हेर्नु पर्यो र त्यो पोजिसन अनुसार राम्ररी लेटरहरूलाई मिलाएर राख्नु पर्यो, नभए कहिलेकाहीँ चाहिँ एन्सर बिग्रिन पनि सक्छ। ठिक छ, यसलाई एन्सर चाहिँ नबिगार्नु होला, अलिकति अप्ठ्यारो हुन सक्छ। टियुओ टियुपी भयो। अर्को छ डब्लुआरडिइएन भनेर छ। ठिक छ, सरी डब्लुआर हैन सिओ, यो सिओ हो है, मैले डब्लुआर भनेछु। सिओआरडिएन कोर्डन भनेर छ। कोर्डनको के हुने रहेछ त जेआरओजिबी हुने रहेछ। ठिक छ, कोर्डनको जेआरओजिबी हुने रहेछ। अब यहाँ पिएक्सआईभिआरओ भनेको अगाडि के आउनु पर्छ भनेर सोधिरहेछ। अब यो कोर्डनलाई हामीले कसरी मिलाउन सक्छौं होला त्यो कुरा थोरै हेरौं। कुनै तरिकाले अब लेटरलाई यताउता राखेर भन्दा पनि हामीले चाहिँ यहाँनिर जे आउँछ त्यही कुरालाई स्याट्ट मिलायौं भने राम्रो होला है। अब दुई तरिकाले सोच्न सकिन्छ, जस्तै म यहाँ सी देखि ओ गइरहेछु है, सरी सी देखि जेड गइरहेछु। यसरी सी देखि जेड मा जाँदाखेरि अब लामो बाटो लिए भने त धेरै नै लामो हुन्छ। सो मैले सपोज उल्टो बाटो लिए, सी लाई बी बनाए, ए बनाए र जेड बनाए भने चाहिँ सी लाई मैले -3 स्टेप्स लगे भने जेड पाउने रहेछु। त्यसै गरी ओ देखि आर सम्म आए +3 लगे भने मैले आर पाउँछु। ठीक छ, आर देखि मैले ओ सम्म पुगे भने आर, यो भनेको ओ पिक्युआर, यो भनेको -3 स्टेप्स, आर देखि -3 स्टेप्स जानु पर्यो। त्यसै गरी डी देखि जी, अब हेर्नुस् त ई अफ जी +3 स्टेप्स। त्यसै गरी ई देखि बी जाँदाखेरि -3 स्टेप्स लिनु पर्यो। त्यसै गरी एन देखि क्यू जाँदाखेरि ओ पी क्यू +3 स्टेप्स लिनु पर्यो। भने चाहिँ हामी कस्तोमा गएछौं त -3 -3 +3 -3 हैन, -3 +3 यस्तो स्टेप्समा गएछौं नि हामी। -3 +3 -3 +3 -3 +3 यो स्टेप्सहरुमा हामी गयौं। अब यहाँ पनि त्यही लिनुपर्छ, तर यहाँनिर ठ्याक्कै उल्टो दिएको छ है। हेर्नुस् त PXIVRO भनेर दिएको छ र यतापट्टिको अब उल्टोतिर गइरहेछौं भने पी देखि मैले फर्स्ट लेटरको लागि के गर्नु पर्यो +3 लिनु पर्यो भनेपछि पी देखि फर्स्ट लेटरको लागि QRS यस भयो हैन, +3 लिनु पर्यो। अब यहाँ देखि मैले -3 स्टेप्समा लेख्नु पर्यो यो हैन। मैले कोर्डन देखि जेडआर जीबी क्यू मा जाँदा -3 गराएको छु भने ठ्याक्कै यसको उल्टो जानु पर्यो भने त +3 गराएको छु भने -3 हुनु पर्यो, -3 गरे भने +3। अब यहाँदेखि यतापट्टि गएको भए चाहिँ जस्ताको त्यस्तै लिन सकिन्छ, त्यसरी पनि गर्दा भयो। म चाहिँ ठ्याक्कै उल्टो लिएर गरिरहेको छु। एक्स लाई मैले 3 स्टेप घटाए भने यु लिए भने यहाँनिर UVWX हुन्छ। ल यो पनि मिल्यो। अब अर्को चोटि मैले +3 गर्नु पर्थ्यो, यसलाई -3 गरेर यहाँ पुर्याए। -3 गर्नु भनेको सरी -3 हुन्थ्यो, +3 गर्नु पर्यो। IJKL यल हुन गयो। ठीक छ, अब भी लाई मैले के गर्नु पर्थ्यो त हेर्नुस् है, भी भनेको चाहिँ फोर्थ पोजिसनमा +3 गर्नु पर्थ्यो, यहाँनिर -3 गर्नु पर्यो भनेपछि हाम्रो भ्यालु कति हुन्छ त यस हुन्छ। यहाँनिर यस TUV हुन्छ। त्यसै गरी आर लाई मैले -3 स्टेप्स लानु पर्ने हो, तर यहाँनिर +3 स्टेप्स STU यु भयो। अब SUL SU भनेपछि लास्टको लेटर त तपाईले मिलाउन सकिहाल्नुहुन्छ। SUL SUL सुलसुल चाहिँ हाम्रो के भयो त एन्सर हुन जान्छ। ठीक छ, लास्टमा -3 स्टेप्स गर्नुपर्ने हो। यल देखि ओ जाँदा
कति हुन्छ 3 स्टेप्स सर्नुपर्ने हुन्छ नि हैन हो त्यसरी चाहिँ हामीले सोच्यौं यहाँनेरि ठीक छ यसरी काम गर्यौं सजिलै छ त्यस्तो गाह्रो केही पनि हुँदैन अब अलिकति लामो क्वेशन आयो यहाँनेरि अब यो क्वेशनले थोरै प्रब्लमेटिक माहौल क्रिएट गर्न सक्छ हैन तर त्यस्तो गाह्रो क्वेशन्सहरु केही पनि छैन है यहाँनेरि तपाईले मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ त्यस्तो गाह्रो भन्ने अप्ठ्यारो भन्ने चाहिँ खासै केही पनि हुँदैन जस्ट अलिकति यहाँनेरि तपाईलाई अड्काउन मात्रै खोजे हो ठीक छ अब हेर्नुस् है यहाँनेरि 1 2 3 4 5 6 वटा लेटर छ यहाँनेरि 3 6 9 12 वटा लेटर छ ठ्याक्कै के भइरहेछ डबल भइरहेछ अब यसो रिलेसन हेर्नुस् सपोज सायद यहाँको प्रत्येक एउटा लेटर चाहिँ यहाँको एउटा दुईटा लेटरसँग केही तरिकाले रिलेटेड हुन सक्छ अब यहाँ हेर्नुस् यो बी सँग हेर्नुस् त यो एसी को रिलेसन के होला त यो एसी को रिलेसन हुन सक्ला त कस्तो रिलेसन होला यो बी भनेको एसी को बीचमा पर्छ हैन ए भनेको बी भन्दा एक स्टेप कम सी भनेको बी भन्दा एक स्टेप ज्यादा एसी अब यु पनि टी र भी को बीचमा पर्छ हैन टी र भी टी पछि यु आउँछ यु पछि भी आउँछ हैन ठ्याक्कै यसको कन्सेक्युटिभ लेटर्सहरु राखे जस्तो भयो यो दुईटा पनि त्यही भयो त्यसैगरी सी हेर्नुस् सी को बी र डी छ यो बी र डी को बीचमा सी पर्छ बी सी डी आउने हो त्यसैगरी के को कुरा गर्ने हो भने जे के एल हुन्छ हैन ई को कुरा गर्ने हो भने हाम्रो डी ई एफ हुन्छ टी को कुरा गर्ने नि यहाँ बीचमा के हुन्छ त टी हुन्छ यहाँ बीचमा ई सरी यहाँ टी भयो यहाँ ई भयो त्यसैगरी यहाँनेरि के हुन्छ यहाँनेरि सी हुन्छ यहाँनेरि यु हुन्छ यहाँनेरि बी हुन्छ बीयुसी केईटी बकेट आयो नि बी बीचको लेटर लिएर हो त्यस्तै काम भयो अब यहाँनेरि बी को बीचमा के हुनु पर्यो बी कुनको बीचमा हुन्छ मैले यसरी लेख्छु त्यसपछि ठ्याक्कै म लेटर्सहरु हटाइदिन्छु है ए बी सी भनेर छ अब ओ को लागि मैले के लिए एन ओ पी भएर आयो त्यसैगरी एन को लागि एम एन ओ भयो यु को लागि टी यु भी भयो हैन यो बी बीचको लेटर भयो यो बीचको भयो यो भयो बी ओ एन यु भयो अब यस को लागि आर एस टी भनेपछि यो बी बीचको लेटर मैले हटाइदिए नि बी हटाइदिए ओ हटाइदिए ओ हटाइदिनु पर्यो पी पनि हटेछ ल ओ हटाइदिए एन हटाइदिए यु हटाइदिए र यस हटाइदिए नि के आयो त एसीएन पीएमओ टीभीआरटी भन्ने लेटर आयो जुन चाहिँ हाम्रो सी नम्बरमा मिल्न जान्छ ठीक छ यसरी रिलेसन हामीले बनाउन सक्नुपर्ने हुन्छ ठीक छ प्रब्लममा हेर्दाखेरि अलिकति ठूलो लामो जस्तो देखिन्छ तर सायद अहिलेसम्मको सबसे सजिलै प्रब्लमै यही थियो हैन लामो भनेर जहिले डिफिकल्टी हुन्छ भन्ने छैन हैन तर के यस्तो रिलेसनले तिनीहरुलाई बाँधिरहेको हुन्छ र लामो क्वेशन देखिसकेपछि हामी थोरै आत्तिने काम गर्छौं ला कसरी गर्ने होला यति धेरै छ भन्ने सोच आउन सक्छ त्यही सोच नै बनाउनको लागि यस्तो अलिकति लामो क्वेशन्सहरु हाल्दिन्छ तर आत्तिनु केही पर्दैन जस्ट तपाईहरुले कसरी यहाँनेरि काम भइरहेछ त्यो कुराहरु हेर्नु पर्यो र त्यो काम भइरहेको कुराहरु हेरेर तपाईले मजाले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ ठीक छ अर्को चाहिँ यहाँनेरि अब काउन्सल बीटी र्याक भनेर छ हैन काउन्सल छ र यहाँनेरि के छ त बीटी र्याक भनेर छ र गाइडेन्स छ यहाँनेरि गर्नुस् 1 2 3 4 5 6 7 यहाँनेरि पनि 1 2 3 4 5 6 7 नै छ अब यसरी 7 वटा लेटर आइसकेपछि सायद यहाँनेरि के रिलेसन होला हेर्नुस् त यो सी देखिन म एउटा लेटर लिन्छु है सी र बी भनेपछि सी देखिन बी भनेको -1 स्टेप जानु हो ठीक छ सी देखिन बी भनेको -1 स्टेप जानु हो त्यसैगरी ओ देखिन आई भनेको चाहिँ आई जे के एल एम एन ओ हैन जे के एल एम एन ओ भन्छ -6 स्टेप जानु हो त्यसैगरी यु देखिन टी भनेको -1 स्टेप जानु हो त्यसैगरी एन देखिन आई भनेको के हो त जे के एल एम एन भन्छ -5 स्टेप जानु हो यस देखिन आर भनेको -1 स्टेप जानु हो अनि ई देखिन ए भनेको कति हो त ए देखिन बी सी डी ई -4 स्टेप जानु र एल देखिन के भनेको -1 स्टेप जानु
के हुने रहेछ -1 जाने त्यसपछि -6 स्टेप सर्ने त्यसपछि -1 स्टेप सर्ने -5 जाने ठीक छ त्यसपछि -1 -4 त्यसपछि -1 त्यसपछि -3 यसरी जाने है भनेपछि अब यो स्टेपमा जानु कसरी जाने रहेछ -1 -6 -1 -5 -1 -4 अनि -1 जान्छ र यही अनुसार चल्ने रहेछ है अब यहाँनेरि हामीलाई काउन्सिल बिटिर्याक अब गाइडेन्सको के हुन्छ भनेर सोधिरहेछ अब जी लाई मैले एक स्टेप सारे भने के हुन्छ त यो पक्कै पनि यफ हुन्छ यहाँनेरि अब यफ भएको मसँग दुईटा अप्सन्सहरु छ हैन यफ भएको दुईटा अप्सन्स छ अब यहाँनेरि यु लाई मैले -6 स्टेप सार्नु पर्यो भने पी आउँछ कि ओ आउला त पी कि ओ सपोज मैले ओ लिए भने पी क्यू आर एस टी यू भने चाहिँ ठ्याक्कै -6 स्टेप आउने रहेछ अर्को एउटा चेक गरौँ अर्को एउटा चेक गरिसकेपछि पक्कै नै एन्सर मिल्नु पर्ने किनभने यहाँ नन भन्ने एन्सर छैन नन भन्ने एन्सर नभइसकेपछि सजिलै काम गर्न सक्यो त्यसरी हैन आई लाई मैले एक स्टेप सारे भने एच आउँछ यो कुरा पनि ठीक छ डी लाई मैले -6 स्टेप भनेपछि मैले डी लाई वाई लेखे भने यहाँनेर हेर्नुस् त वाई देखि जेड ए बी सी डी ठीक छ जी लाई मैले GUID सरी -5 स्टेप सार्नु पर्ने -1 -6 -1 -7 चाहिँ ए जेड ए बी सी डी ठ्याक्कै पुग्छ त्यसैगरी ए लाई मैले एक स्टेप सारे भने यहाँनेरि जेड आउँछ अभियस कुरा हो ठीक छ ए पनि भयो अब एन लाई मैले -4 स्टेप सार्नु पर्यो भनेपछि जे आउँछ होला त जे देखि के एल एम एन भन्छ 4 आयो त्यसैगरी सी लाई मैले एक स्टेप सारे अरे सी लाई मैले एक स्टेप सार्दा बी आउँछ त्यसैगरी ई लाई मैले के गर्नु पर्यो -3 स्टेप सार्नु पर्यो बी हुन्छ CDE ठीक छ भयो भने चाहिँ हाम्रो एन्सर बी हुन गयो यहाँ यसरी हामीले बी नम्बरलाई चाहिँ एन्सरको रूपमा स्थापित गर्यौं अब अर्को 18 नम्बरको क्वेशनले के भनिरहेछ DWH is related to WDS in the same way as FUL is related to यसले के भन्यो DWH चाहिँ रिलेटेड छ WDS सँग अनि अब अर्को के सोधिरहेछ FUL चाहिँ कसरी रिलेटेड छ भनेर सोधिरहेछ क्वेशन चाहिँ यति हो ठीक छ अब यहाँनेरि हेरौं के भइरहेछ डी र डब्लु लाई यताउति सारिरहेको होला है डी र डब्लु लाई यताउति सारिरहेको हो भने यहाँनेरि हामीले सिधै के रिलेसन निकाल्न सक्छौं त भन्दाखेरि हाम्रो जुन 18 नम्बर छ यो 18 नम्बरमा DW लाई WD बनाइरहेको हो DW लाई WD बनाइरहेको हो भने हाम्रो FU लाई UF बनाइन्छ र ए नम्बरको एन्सर मिलिसक्यो सो DW लाई WD बनायो H लाई S बनाउनु भनेको IJKLMNO त्यसरी सोच्ने भन्दा पनि यस बनाइयो एन्सर त मिलिसक्यो हैन यहाँको जुन हामीले रिलेसन डेभलप गर्न लागिरहेछ हेर्नुस् त FUL जुन छ अनि WDS छ यो H को पोजिसन चाहिँ 9th हुन्छ ठीक छ H को पोजिसन चाहिँ 9th हुन्छ जनरली S को पोजिसन कति हो 20 सरी H को पोजिसन 8 हुन्छ S को पोजिसन 21 हुन्छ सो यदि म सिधा तरिकाबाट ABCD गर्दै जान्छु भने म चाहिँ यस पोजिसनमा पुग्छु र 8th पोजिसन भनेको कस्तो हो त मैले रिभर्स अर्डरमा लिए भने ठीक छ मैले Z लाई 1 सपोज गरेर गरे भने के हुन्छ त H को पोजिसन भनेको चाहिँ 27 - 8 भनेको 21 हुन जान्छ ठीक छ यदि मैले सिधा अर्डरमा S लाई लिए भने यो भनेको रिभर्स अर्डरमा H को पोजिसन 21 हुन्छ यहाँ पनि त्यही कुरा हो हामीले के लियौं त FUL लिएको छौं नि अब यो L को पोजिसन छ हामीले UFO लिम अरे UFO लिम भने यहाँनेरि सरी यो पोजिसन चाहिँ 19 हो है मैले 21 लेखेको छु 19th पोजिसन हो अब O को पोजिसन कति छ त ABCDE FGH IJKLMNO ल 15 रहेछ अब 27 - 15 भनेको के हुन्छ
12 हुन जान्छ हैन। अब यसलाई मैले रिभर्स अर्डरमा लिने हो भने कति हुन्छ भने यो चाहिँ 12औं पोजिसनमा हुन्छ। ठ्याक्कै 27 - 15 गर्दा 12 लेखियो नि हो, ठ्याक्कै यही पोजिसनमा हुन्छ। कुरा बुझ्यो? त्यस्तो खालको रिलेसन्सहरु चाहिँ छ यहाँनेर है। अब अर्को क्वेशन हेरौँ। CFED इज रिलेटेड टु PSQR। ठीक छ, CFED इज रिलेटेड टु PSQR भनेर लेखेको छ र JMKL चाहिँ कसरी रिलेटेड छ भनेर लेखिरहेको छ। CFED चाहिँ PSQR सँग रिलेटेड छ भनेर सोधिरहेको छ। अब यहाँनेरि सायद एउटा के रिलेसन डेभलप गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले थोरै सर्च गरौँ है। हामीसँग यहाँनेरि गर्ने भनेको सबट्र्याक्सन गर्ने अभियस कुरा हो। अब CFED र PSQR, CFED र PSQR बीच सबट्र्याक्सन गर्यौं भने यहाँनेरि हामीले के भेट्छौं त, CFED लाई मैले सबट्र्याक्सन गर्नु पर्यो। अब CFED लाई सबट्र्याक्सन गर्दाखेरि सपोज C देखि P भनेको कति डिफरेन्स छ, 13 को डिफरेन्स छ। ठीक छ, गनेर हेर्नुस्। DEFGHIJKLMNOP। त्यसैगरी F देखि S सम्म पनि, C देखि DEF 3 स्टेप्स, P देखि S 3 स्टेप्स भनेपछि यो पनि 13 स्टेप्स अगाडि छ। ठीक छ, कति स्टेप्स अगाडि रहेछ त, 13 स्टेप्स रहेछ। र E देखि Q भनेको हाम्रो लगभग 12 स्टेप्स हुन्छ र D देखि R भनेको चाहिँ हाम्रो कति स्टेप्स छ भन्दा 14 स्टेप्स छ। म्हणजे कसरी गइरहेछ रिलेसन, सुरुमा +13 +13 हैन, +13 +13, त्यसपछि +12 र +14 यसरी जाने रहेछ। ठीक छ, +13 +13 12 र 14 गर्नु पर्यो भनेपछि यहाँनेरि अब J मा मैले 13 जोडे भने, ठीक छ, J मा मैले 13 जोडे भने के पाउँछु होला त, W पाउँछु। KLMNOPQRSTUVW हैन, एउटा W को एन्सर छ। त्यसपछि M मा मैले फेरि 13 जोडे भने यहाँनेरि मैले के पाउँछु त, MNOPQRSTUVWXYZ, ठ्याक्कै Z पाउँछु। अब K मा मैले 12 जोडे भने J देखि एक स्टेप अगाडि छ भनेपछि पक्कै पनि यहाँ W पाउँछु र L देखि 14 स्टेप गयो भने Z पाउँछु मैले। ठीक छ, ठ्याक्कै तपाईहरुले के गर्नु, अल्फाबेटको चार्ट आफूसँग राख्नु हैन। A भनेको 1, B भनेको 2, C भनेको 3 हो, त्यो वाला चार्ट आफूसँग राख्नु र अरु काम त तपाईहरुले मजाले गर्न सकिहाल्नुहुन्छ है। अर्को छ USPL is to KMPT as LJGC is to भनेर सोधिरहेछ। अब यहाँनेरि USPL छ हामीसँग, USPL छ, यहाँनेरि KMPT छ। USPL र KMPT बीच कस्तो रिलेसन बनाउन सकिएला त भन्दा, USPL र KMPT भनेपछि USPL KMPT सुरुमा चाहिँ हामी यसलाई रिभर्स अर्डरमा लेख्छौं। USPL लाई रिभर्स अर्डरमा लेख्यौं भने LPSU भन्छ र यहाँनिर मैले KMPT सँग रिलेसन गराउन खोजे हैन। अब यहाँनिर एकदमै सिम्पल बनेर जान्छ, हेर्नुस् त। L देखि K -1 स्टेप, P देखि M भनेको -2 स्टेप, M देखि NOP सरी -3 स्टेप, S देखि P भनेको QRS यो पनि -3 स्टेप्स नै भयो र T देखि U भनेको -1 भनेपछि मैले यदि रिभर्स गरे भने -1 -3 -3 -1 स्टेप्स जानु पर्ने रहेछ। अब हामीले के काम गर्नु पर्ने, LJGC को लागि काम गर्नु पर्ने। LJGC लाई रिभर्समा लेखौं, CGJL हुन जान्छ। अब C लाई मैले एक स्टेप घटाए भने यसले मलाई के दिन्छ, पक्कै पनि B दिनु पर्छ। G लाई मैले 3 स्टेप घटाउनु भनेको D मा बनाउनु हो। त्यसैगरी J लाई मैले 3 स्टेप बनाउनु भनेको यहाँनेरि E लिए भने F हैन, H लिए भने HIJ पनि हुँदैन, G लिए भने चाहिँ GHIJ हुन्छ।
अब एक स्टेप यो घटाउनु भनेको के हुन्छ त आइजेके बिडिजेके हुन जान्छ जुन चाहिँ हाम्रो ए नम्बरको एन्सर हुन्छ। तपाईले यहाँनिर यसो रिलेसन हेर्नुस् न, तपाईले यु देखि के, एस देखि एम, पी देखि पी, टी, एल देखि यल को पनि रिलेसन देखाउन सक्नुहुन्छ, तर यसरी रिभर्स बनाउँदाखेरि सजिलो हुन्छ भन्ने कुरा हो। नभए युएसपिएल र केएमपिटी को तपाईले त चार्ट जुन छ हो त्यहाँबाट ठ्याक्कै डिफरेन्स कति हुन्छ भनेर भेट्नु भयो भने पनि तपाईको डिफरेन्समा केही रङ आउँदैन, तपाईले करेक्ट एन्सरै जिकेको हुन्छ है, टेन्सन लिनु पर्दैन त्यस्तो। अर्को छ सर्कल भनेको आरआईसीईएलसी, ठीक छ भनेर दिएको छ भने स्क्वायर भनेको के हुन्छ भनिरहेछ। अब हेर्नुस् है, सीआईआरसीएलई सर्कल छ अनि यहाँनेरि आरआईसीईएलसी भनेर छ। अब यसो हेर्नुस्, फर्स्ट लेटरलाई लास्टमा लग्यो 1 2 3 4 5 6, सेकेन्ड लेटरलाई सेकेन्डमै छोडियो, थर्ड लेटरलाई फर्स्टमा राखियो, फोर्थ लेटरलाई थर्डमा राखियो, त्यसै गरी फिफ्थ लेटरलाई फिफ्थमै राखियो र सिक्स्थ लेटरलाई फोर्थमा ल्याइयो। भनेपछि कसरी चेन्ज गरिएछ त 1 2 3 4 5 6, यो मैले पोजिसन दिएँ लेटर्सहरुको भने यो भनेको 6 2 1 3 5 4 हुनुपर्ने रहेछ। अब हामीलाई के दिएको छ, स्क्वायर दिएको छ, SQUARE। अब यो भनेको 1 2 3 4 5 6 भयो। फर्स्टलाई कहाँ लगिन्छ त, सिक्स्थ पोजिसनमा लगिन्छ, सरी 6 लेखेछु यहाँनेरि, यस यहाँनेरि भयो। सेकेन्डलाई सेकेन्डमै राखिन्छ, थर्डलाई फर्स्टमा ल्याइन्छ, यहाँनेरि यु भयो, फोर्थलाई थर्डमा ल्याइन्छ, यहाँनेरि ए भयो हैन। फिफ्थलाई कहाँनेरि ल्याइन्छ त, फोर्थलाई थर्डमा ल्याइयो, कुरा त ठिकै छ नि। फर्स्टलाई सिक्स्थमा लग्यो, सेकेन्डलाई सेकेन्डमै राख्यो, थर्डलाई फर्स्टमा लेखियो, त्यसपछि फोर्थलाई यहाँ लेखियो, फिफ्थलाई कहाँ लेख्नु पर्यो त, फिफ्थलाई फिफ्थमै लेख्नु पर्यो, र सिक्स्थलाई चाहिँ फोर्थमा ल्याएर राख्नु, युक्युएइआरएस हुने भयो, युक्युएइआरएस हुने भयो। अब यहाँनेरि थोरै सानो प्रब्लम आयो, फोर्थलाई थर्डमा ल्याएको छ, अब युक्यू आयो यहाँनेरि है, युक्यू आयो। अब यसको कुरा हो, यहाँनेरि प्रब्लम के भयो भने दुईटा सी छ, दुईटा सी भएपछि कुन सीलाई कहाँ राखेको हो भन्ने अलिकति प्रब्लम पर्यो, ठीक छ। अब यहाँनेरि एन्सर त ठिक छ, हामीले एउटा तरिकाले सोच्यौं हैन, अर्को तरिकाले नि सोच्न सकिएला। यहाँनेरि के सोच्न सकिन्छ त, फर्स्टलाई चाहिँ हामीले के सोचौं, फर्स्टलाई के गरिएको छ भन्दा आरआईसीएलसी बनाउँदा फर्स्टलाई थर्डमा राखिएको छ, ठीक छ, फर्स्टलाई थर्डमा राखिएको छ भनेर सोचौं र फोर्थलाई चाहिँ सिक्स्थमा राखेको छ भनेर सोचौं, किनभने त्यसरी मिलेन अघि एन्सर। अब हामीले पोजिसन रिभर्स गर्नु पर्यो, जस्तै अब यो अनुसार काम गर्नु पर्यो भने फर्स्ट लेटरलाई थर्डमा राखिएको छ, ल युक्युएस, ठीक छ, सेकेन्डलाई सेकेन्डमै राखेको छ, थर्डलाई फर्स्टमै राखेको छ, फोर्थलाई सिक्स्थमा राखेको छ, सो SUQSERA भनेर आयो। हेर्नुस् त, कहिलेकाहीँ यस्तो खालको प्याटर्न पनि सोधिदिने रहेछ, त्यही भएर अलिकति छिटो छिटो गर्ने कोसिस गर्ने, किनभने एन्सर डिफ्रेन्ट पनि आइदिन सक्छ। अप्सन्स अनुसार मिल्नु पर्ने हाम्रो एन्सर हैन, अप्सन्स अनुसार हामीले काम गर्नुपर्छ, त्यो UQSERA हुन जान्छ। एन्सर बुझ्नुभयो। अब अर्को छ यहाँनेरि हेर्नुस् त, देयरफोरलाई TEOERFRH लेख्या छ भनेपछि हेलिकप्टरलाई के लेखिन्छ भनेपछि THEREFORE, देयरफोर भयो। 1 2 3 4 5 6 7 8 9, यहाँ पनि 3 6 9, यही लेटरहरुलाई चेन्ज गर्यो। यहाँनेरि के लेखा छ हेर्नुस् त, TEOERFRH भनेर लेखेको छ, ठीक छ। टी लाई टीकै पोजिसनमा छ भने फर्स्ट कुन पोजिसनमा छ, फर्स्टमै छ, अनि थर्ड भनेको कुनमा छ, थर्ड भनेको हाम्रो सेकेन्ड पोजिसनमा छ, ठीक छ, थर्ड भनेको हाम्रो सेकेन्डमा छ। त्यसै गरी
त्यो भन्दा पनि यसरी सेकेन्ड पोजिसनकै हेर्दै जाउँ न। सेकेन्ड भनेको हाम्रो कुन पोजिसनमा छ? सेकेन्ड भनेको हाम्रो लास्ट पोजिसनमा छ। यो भनेको सेकेन्ड भनेको लास्ट पोजिसनमा छ है। त्यसै गरी थर्ड लेटर भनेको थर्डमै छ, थर्ड भनेको थर्डमै छ। त्यसै गरी फोर्थ भनेको कतिमा छ? फोर्थ भनेको हाम्रो फोर्थ फिफ्थ सिक्स्थमा छ, फोर्थ चाहिँ हाम्रो सिक्स्थमा छ, ठिक छ। र फिफ्थ भनेको फिफ्थमै छ, ठिक छ, फिफ्थ भनेको फिफ्थमै छ। र सिक्स्थ भनेको कतिमा छ? सेभेन्थमा छ हैन, सेभेन्थ भनेको फोर्थमा छ। त्यसै गरी एट्थ भनेको एट्थमै छ र नाइन्थ लेटर भनेको सेकेन्डमा छ। भने कस्तो खालको पोजिसन आउने रहेछ? 1 2 3 4 5 6 7 8 9 लेख्ने हो भने हाम्रो यहाँनिर फर्स्टमै हुने रहेछ, सेकेन्डमै हुने रहेछ। थर्ड कतिमा हुन्छ त? थर्ड भनेको सेकेन्ड भनेको चाहिँ हाम्रो सेकेन्ड भनेको सिक्स्थमा हुन्छ, सेकेन्ड भनेको सिक्स्थमा हुन्छ। थर्ड भनेको थर्डमै हुन्छ। फोर्थ भनेको हाम्रो सिक्स्थ, सेकेन्ड भनेको हाम्रो नाइन्थमा हुन्छ। फोर्थ भनेको हाम्रो सिक्स्थमा हुन्छ। फिफ्थ भनेको हाम्रो फिफ्थमै हुन्छ। सिक्स्थ भनेको हाम्रो फोर्थमा हुन्छ। सेभेन्थ भनेको हाम्रो कतिमा छ त? सेभेन्थ भनेको हाम्रो सिक्स्थ भनेको सेभेन्थमा हुन्छ, सेभेन्थ भनेको हाम्रो फोर्थमा हुन्छ। अब बाँकी रह्यो 2 र 8 बाँकी रह्यो हैन। एट्थ भनेको एट्थमै हुन्छ, नाइन्थ भनेको सेकेन्डमा हुने रहेछ। यसरी रिलेसन डेभलप गर्ने। अब यहाँनिर के छ त? हेलिकप्टर भनेर छ है, HELICOPTE। अरे मिलेन त यार, 1 2 3 4 5 6 7 8 9। अब यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 वटा छ लेटर। भनेपछि हामीले यो चाहिँ गर्यौं, यो प्याटर्न अनुसार हामीले काम गरेको नमिल्ने रहेछ, ठिक छ। यो प्याटर्नमा हामीले काम गर्यौं भने हामीले एन्सर नजिक नै रहेछौँ, किनभने हाम्रो त 9 लेटर भएको भए हामीले यो तरिका अपनाउन सक्थ्यौं, तर हाम्रो आइदियो के त? 10 लेटर्स आइदियो। भनेपछि हामीले अर्को एउटा प्याटर्न खोज्ने जरुरी आयो। यसरी तपाईहरुले कहिलेकाहीँ यस्तो खालको लेटर्सहरु आयो भने सोच्नुस् कि तपाईले जुन यसरी न्यूमेरिकल प्याटर्न बनाउन खोजिराख्नु भएको छ नि, त्यो न्यूमेरिकल प्याटर्नले काम नगर्न सक्छ, ठीक छ। त्यो बुझाउन मैले ठ्याक्कै यो एउटा एक्जाम्पल लिए। यसपछि हामीले अर्को टेक्निक जुन लाउँछौं त्यो भनेको चाहिँ के हुन्छ भन्दा, जस्तै यहाँनिर हेर्नुस् है, मैले यहाँ लेखे THEREFORE। अब के दिएको छ त यसले? TEEOERFRH भनेर दिएको छ। पोजिसन हेरौँ है, हेर्नुस् त, सुरुमा T लेखेको छ, त्यसपछि E लेखेको छ, त्यसपछि अर्को E लेखेको छ हैन, यहाँनिर त्यही E लेखेको छ, त्यसपछि O लेखेको छ, त्यसपछि E लेखेको छ। भनेपछि फर्स्ट, थर्ड, फिफ्थ, सेभेन्थ, नाइन्थ लेखेको छ। अल्टरनेट लेटर्सहरु, फर्स्ट लेटर लेख्यो, सेकेन्ड लेटर छोड्यो, थर्ड लेटर लेख्यो, फोर्थ लेटर छोड्यो, फिफ्थ लेटर लेख्यो, सिक्स्थ लेटर छोड्यो, सेभेन्थ लेख्यो, एट्थ छोड्यो, नाइन्थ लेख्यो। त्यसपछि हेर्नुस् त, यति लेखिसकेपछि R, यो पोजिसनको लेटर लेख्यो, त्यसपछि RF, त्यसपछि फेरि R, अनि त्यसपछि लास्टमा H, अनि उल्टोमा गयो र जुन जुन लेटर बाँकी छ त्यही लेटर लेख्यो। कुरा बुझ्यो? अब यो प्याटर्न एकचोटि ट्राई गरौँ है। यहाँनिर HELICOPTER हेलिकप्टर लेख्यौं। अब हेलिकप्टरको सुरुको लेटर H भयो, त्यसपछि L, त्यसपछि C, त्यसपछि P, त्यसपछि E भनेर लेख्यो, HLCPE भनेर लेख्यो। बाँकी रह्यो के त? H कट्यो, L कट्यो, C कट्यो, P कट्यो, E कट्यो, भनेपछि RTOIE लेख्यो भने E, B नम्बरको एन्सरसँग मिल्न गयो। हो, यस्तो खालको पनि प्याटर्न चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ लेटर्सहरुमा है। अब अर्को हेरौँ, यहाँनिर के छ त? DRIVEN ड्रिभन भनेर छ, DRIVEN ड्रिभन भनेर छ, र के दिएको छ यसले? EIDRVN भनेर दिएको छ, EIDRVN भनेर दिएको छ। यसो चेक गरौँ, यहाँनिर बेगम छ, यहाँनिर 6 लेटर छ, यहाँनिर 5 लेटर छ। भनेपछि यो नम्बरको प्याटर्न अनुसार हामीले सोच्ने काम छैन यहाँनिर। अब यसो हेर्नुस् त, लास्ट लेटरमा लास्ट लेटरै छ, ठीक छ, लास्ट लेटरमा लास्ट लेटरै छ, केही प्रब्लम भएन।
यहाँ पनि मैले बनाउँदै गएँ BEGUM बेगम, बेगमको लास्ट लेटर यमै भयो भनेपछि यम। अब सी र डीमा एउटा सर्ट एन्ड एन्सर हुन्छ हैन। अब यसो हेरौँ यहाँनेरि अब के गरेछ भन्दा पोजिसन रिभर्स गरेको छ। सपोज यहाँनेरि मैले अल्टरनेट लेटर्सहरु DIE लिए भने हैन, हेर्नुस् त DIE लिए भने के देखिन्छ त, यिनीहरुलाई चाहिँ उल्टो तरिकाले लेखेको छ। DIE लाई अब E लाई फर्स्टमा, I लाई सेकेन्डमा र D लाई थर्डमा लेखेको छ हैन। यो तीनटा नम्बर लियो र यसरी E लाई फर्स्टमा, त्यसपछि I लाई सेकेन्डमा, D लाई थर्डमा लेखेको छ र रह्यो RB को कुरा त्यसलाई जस्ताको त्यस्तै लेखेको छ। भनेपछि अल्टरनेट लेटर्स लिने हो भने मैले यहाँनेरि B र G, मैले B र G लिने हो भने यहाँनेरि अब B र G, अब यो स्टाइलमा जाने हो भने के देख्न सकिन्छ, जुन यो BEGUM भन्ने छ नि, अब अप्सन्स अनुसार हामीले काम गर्नुपर्ने हुन्छ यहाँनेरि हैन। अप्सन्स अनुसार काम गर्दा यो यसमा चाहिँ के गरिएको थियो, जुन हाम्रो अड नम्बरको पोजिसनमा थियो, जुन सबसे लास्टको अड थियो त्यसलाई फर्स्टमा ल्याइयो, त्यसपछि सेकेन्ड लास्टकोलाई सेकेन्डमा ल्याइयो र फर्स्ट अड नम्बरलाई थर्डमा ल्याइयो, अरुलाई जस्ताको त्यस्तै लेखियो। यहाँनेरि अब BEGUM मा हामी के गर्छौं, यो सेकेन्ड लेटर भयो, फोर्थ लेटर भयो, फोर्थ लेटरलाई हामी फर्स्टमा लेख्छौं, सेकेन्डलाई E लेख्छौं, त्यसपछि अरु सबै BGM। यस्तो खालको प्याटर्न मिल्न गएको छ नि। यहाँनेरि अड प्याटर्नमा छ, यहाँनेरि इभन प्याटर्नमा छ। अब एन्सर अनुसार काम गर्नु परेको कारण हामीले यस्तो खालको अपनाउनु पर्ने हुन्छ रणनीति है, ठीक छ। सो डी नम्बर हाम्रो एन्सर भयो। अब अर्को छ BC is to FG भनेर छ। BC is to FG भन्छ एक लेटरको त डिफरेन्स छ, एक लेटर एक लेटरको डिफरेन्स छ। अब कुन लिने त, यहाँ पनि सबैतिर एक एक लेटरको मात्रै डिफरेन्स छ। अब मैले यसको लागि के सोचे, सी देखि F को डिफरेन्स हेर्नुस्, सी देखि F हेर्दा DEF 3 पोजिसन अगाडि गएको छ। के यो रिलेसन यहाँनेरि लाग्ला त अब भन्दा 3 पोजिसन गएको कुन छ त, हेर्नुस् त यहाँनेरि 3 पोजिसन भनेको अब यहाँदेखि अर्को लेटर जुन आउँछ G देखि यहाँ आउने लेटर भनेको HIJ हुनु पर्यो। J वाला कुनै छ त, छ हाम्रो J को 2K L2M भनेर छ, त्यही भएर हाम्रो एन्सर 24 हुन जान्छ, ठीक छ। सो यसरी हामीले आज पनि एनालोजीको केही प्रब्लम्सहरु सल्भ गर्यौं। यो कुनै प्रब्लम्समा तपाईहरुलाई अप्ठ्यारो परिरहेछ, हेल्प चाहिरहेछ भने हामीलाई भन्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।